संस्कृति तथा पर्यटन मंत्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। चुहान डाँडा विमानस्थल को संभावित अध्ययन गएको टोली हेलिकप्टर विमान पाँच थरको पाथिभराबाट उडेको 10 मिनेटमै पड्किएको हो। पर्यटन मंत्री रविन्द्र अधिकारी सवार सो हेलिकप्टर बुधवार बिहान पाथिभरा पुगेको थियो। एयर डायनेस्टिक को सो हेलिकप्टर पाँच थर को पाथिभराबाट उडेको 10 मिनेटमै कडा आवाज साथ पड्किएको प्रदेश नंबर एक का प्रहरी प्रवक्ता सिद्धराज न्यौपानेले बताए। प्रवक्ता न्यौपानेले ताप्लेजुङको पाथिभराबाट उडेको केही बेरमै पड्किएको आवाज आएको उनले बताएका छन्। उनले भने सूचना पाउनसाथ ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयका डीएसपी संजय सिंह थापाको नेतृत्वमा 11 जनाको टोली दुर्घटनास्थलमा पठाइएको छ। तेह्रथुमको अठराई स्थित चुहान डाँडामा निर्माण गर्ने भनिएको विमानस्थलको अवलोकन गरेर फर्किनु भएको हो। यहाँको काम सकेर उहाँहरू तेह्रथुमसँगै जोडिएको ताप्लेजुङतर्फ लाग्नुभएछ। तेह्रथुमकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी होमगाईले भनिन्, पाथिभराको दर्शन गर्न जाने क्रममा हेलिकप्टर दुर्घटनामा परेको भन्ने सूचना आएको छ। उनले घटनाको विस्तृत विवरण आउन बाँकी रहेको बताइन्। संस्कृत पर्यटन मंत्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएसँगै यति बेला पछिल्लो अपडेटको लागि हामी हतारिरहेका छौँ। यसको पछिल्लो अपडेट अझसम्म आइपुगेको छैन, विस्तृत जानकारी भने आउन बाँकी नै छ। हेलिकप्टरमा सवार सम्भावित दुर्घटनाको बारेमा पनि विभिन्न समाचारहरू प्रकाशित भइरहेका छन्। पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भएको छ। तेह्रथुमको चुहान डाँडामा एयरपोर्ट निरीक्षणका लागि गएका मन्त्री सहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो। मन्त्री दर्शन गरेर फर्किने क्रममा दुर्घटना गरेको हो। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी सूचना उद्धृत गर्दै गृह सचिव प्रेम कुमार राईले भनेका छन्, पाथिभराबाट चुहान डाँडा जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेको हो। यसको विस्तृत जानकारी भने आउन बाँकी नै छ।